कान्तिपुर समाचारमा आज राज्य संयन्त्रलाई खबरदारी गर्नुपर्ने संसदीय समितिहरू नै निष्क्रिय, देशका जल्दाबल्दा समस्याहरू ओझेलमा, साथै संशोधित बजेट पारित, पाकिस्तानी भेटरान खेलाडी आफ्रिदीको नेपाल आगमन लगायत हामीसँग हुनेछ सरकार र पार्टी महाधिवेशन दुवैमा अलमलिएका कांग्रेस सभापति शेरबहादुर देउवालाई हाम्रो प्रश्नसहितको विशेष सम्पादकीय। नमस्कार, अब मुख्य समाचार। सत्ता र प्रतिपक्षको द्वन्द्वमा संसदीय समितिहरू बेकामे, संवेदनशील मुद्दाहरूमा मौनता, संसदीय प्रक्रियादेखि सुशासनसम्मै प्रभावी। संरचना निष्प्रभावी छ, त्यसले पनि त्यता प्रभाव पारे जस्तो छ। क्रियाशील सदस्यता विवादले 13 जिल्लामा कांग्रेसको ओडा अधिवेशन अझै अनिश्चित, सहमतिका लागि शीर्ष नेताहरूको बारम्बारको अर्थहीन छलफल। एक सातादेखि रोकिएको सरकारी खर्चको बाटो खुल्यो, प्रतिपक्षको अवरोधकै बीच संशोधित बजेट दुवै सदनबाट पारित। प्रदूषणले विश्वमा वर्षेनी 70 लाख मानिसको मृत्यु, नेपालमा परेको असरबारे भने अध्ययन नै छैन, विज्ञ भन्छन् समयमै सचेत बनौं। र EPL खेल्न पाकिस्तानी अलराउन्डर क्रिकेटर शाहिद अफ्रिदी नेपालमा। People of Nepal, the great hospitality as well, the beauty of this country, and trust me, I'm very, very happy. संशोधित बजेट संघीय संसदको दुवै सदनबाट पारित भएसँगै सरकारलाई खर्च गर्न बाटो खुलेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विरोध र नाराबाजीका बीच प्रतिनिधि सभाबाट बजेट पारित भएको हो। दुवै सदनबाट पारित विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले आजै साँझ प्रमाणीकरण गरेकी छिन्। अर्थमन्त्री जनार्दन शर्माले एक सातादेखि रोकिएको सरकारी बजेट खर्चको बाटो खुलेको बताए। सामान्य सभामा प्रमाणीकरण गरेर राष्ट्रपति समक्ष पेश गर्नुहुन्छ, पठाउनुहुन्छ, त्यसपछि राष्ट्रपतिले लालमोहर लगाएपछि बजेट खुल्छ। आजदेखि अन्य हट्यो। आजदेखि अब कामलाई सहजता आयो। असोज 4 गतेको प्रतिनिधि सभाबाट पारित विधेयकलाई राष्ट्रिय सभाले आजै पारित गरेको थियो। बजेटको पूरक मानिने आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक आज प्रतिनिधि सभाबाट पारित भएका हुन्। पूर्ववर्ती केपी शर्मा ओली सरकारले अध्यादेश मार्फत जेठ 15 गते ल्याएको बजेट प्रतिस्थापनका लागि शेरबहादुर देउवा नेतृत्वको सरकारले भदौ 25 गते विधेयक संसदमा पेश गरेको थियो। बजेटको मूल विधेयकको रूपमा रहेको विनियोजन विधेयक असोज 4 गते पारित भएको हो। पूरक विधेयक आज पारित भएका हुन्। बजेट सम्बन्धी विधेयक पारित गरेर प्रतिनिधि सभा बैठक असोज 11 गतेसम्म स्थगित भएको छ। सरकारलाई खबरदारी गर्नेदेखि जनजीविका सवालमा निर्देशन दिने कानुनी हैसियत भएका संसदीय समितिहरू निष्प्रभावी बनेका छन्। संसदमा निरन्तर अवरोध गर्दै आएको एमाले समितिमा समेत प्रतिशोध साधेको छ भने सत्ता गठबन्धनले अधिकांश मन्त्रालयलाई मन्त्रीविहीन बनाउँदा समिति बेकामे जस्तै बनेका छन्। समितिहरू भूमिकाहीन हुँदा बेथिति मौलाउँदै गएको छ। महालेखा परीक्षक कार्यालयको भदौ 4 गतेको प्रतिवेदनले देखाएको गत आर्थिक वर्षको 1 खर्ब 4 अर्ब 38 करोड रुपियाँ बेरुजु मध्ये 27 अर्ब 95 करोड असुल गर्न भनिएको छ। तर महालेखा परीक्षकको प्रतिवेदन हेर्ने सार्वजनिक लेखा समितिले बेरुजु फर्सेडको विषयमा छलफल नै गरेको छैन। समितिको निष्क्रियताको असर कुल बेरुजु 4 खर्ब 18 अर्ब 85 करोड रुपियाँमा परेको छ। महालेखा प्रतिवेदन हर साल आउने नै हो र त्यस्तै टाइपका इस्यु हुन्, कुनै नयाँ इस्युहरू त छैनन् त्यहाँ, त्यस्तै टाइपका हुन् र तिनलाई अब गहन छलफल भएर हामी निर्क्युल गर्छौँ। जनगणनाको काम भइरहँदा नागरिकता पाउन नसकेकाहरूले बहिष्कार गर्ने चेतावनी दिइरहेका छन्। उता भारतले मिचेको नेपाली भूमि कालापानी, लिपुलेक र लिम्फियाधुरा नक्सामा समावेश भए पनि त्यहाँ जनगणना गर्ने योजना नै छैन। यस्ता कैयौं संवेदनशील विषयमा राज्य व्यवस्था तथा सुशासन समिति मौन छ। कालापानी, लिपुलेक, लिम्फियाधुरा हाम्रो नक्सा सार्वजनिक भयो हैन, भूमि फिर्ता लिन सकेका छैन। हामीले नै संविधान संशोधन पनि गर्यौं।
र यो मुद्दाको लागि कूटनीतिक र राजनीतिक पहल गर्नुपर्छ पनि हामीले भन्यौँ। कोरोना महामारी नियन्त्रण, खोप व्यवस्थापन र शैक्षिक क्षेत्र अस्तव्यस्त भइरहँदा स्वास्थ्य तथा शिक्षा समिति ठुलो हेरेर बसिरहेको छ। अहिले यो बीचमा जुन खालको निष्प्रभावी भइरहेछ नि सरकारको, हाम्रो एउटा सरकारको संरचना निष्प्रभावी छ, त्यसले पनि त्यता प्रभाव पारे जस्तो चाहिँ मलाई लाग्छ। संसद पुनःस्थापना भए पनि दल विभाजन गर्न अधिवेशन नै अन्त्य गर्दा त्यसको असर बजेटमा पर्न गयो। अर्थतन्त्रमा नकारात्मक असर पर्दा अर्थ समिति भने बोलेन। यस्ता धेरै विषय छन् जहाँ प्रतिनिधि सभा अन्तर्गतका विकास तथा प्रविधि, उद्योग, कृषि, कानुन समितिले न सरकारलाई सुझाव दिएका छन् न त आवश्यक हस्तक्षेप सहितको निर्देशन नै। विघटनले गर्दा मान्यजीहरूको मनस्थिति पनि, समितिका मान्यहरूको, समितिका सभापतिहरू मनस्थिति पनि यो आफ्नो कार्यक्षेत्रभित्र के कसरी काम गर्ने भन्ने भयो। एमाले 2 पटक संसद विघटन गर्दा खलबलिएको संसद र विषयगत समितिहरूको काम अहिले पनि लयमा छैन। प्रमुख प्रतिपक्षको भूमिकामा रहेको एमालेको संसदप्रति अरुचि र प्रतिशोधका कारण पनि संसदीय समिति भूमिकाविहीन भएको देखिन्छ। जुन पूर्व प्रधानमन्त्री हुनुहुन्छ एमालेका अध्यक्ष, उहाँ यो संसद छिटोभन्दा छिटो अन्त्य होस् भन्ने चाहनुहुन्छ। उहाँले त्यो 2 पटकको विघटनसँगै उहाँसँग एक किसिमको यो संसदसँग तुष्टिसँग छ। त्यो कारणले गर्दा यो संसदसँग उहाँको एक किसिमको प्रतिशोध पनि छ। प्रतिनिधि सभाका मात्र होइन, राष्ट्रिय सभा अन्तर्गतका दिगो विकास, विधायन, प्रत्याजित व्यवस्थापन, राष्ट्रिय सरोकार तथा राज्यका नीति कार्यान्वयनको मूल्याङ्कन गर्ने समिति पनि सक्रिय छैनन्। त्यसको असर संसदीय प्रक्रिया र सुशासनमा समेत परेको छ। संसदीय समितिको भूमिका प्रभावकारी भए सरकार बाध्य भएर सुशासनको बाटोमा अघि बढ्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सत्तारूढ गठबन्धनको न्यूनतम साझा कार्यक्रमको कार्यान्वयन प्रभावकारी नहुनुलाई के भन्नुहुन्छ? ए, जवाबदेहिताको अभाव, बी, गठबन्धनको बाध्यता र सी, गफ मात्रै ठुला। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, जवाबदेहिताको अभावमा 33%, बी, गठबन्धनको बाध्यतामा 16% र सी, गफ मात्रै ठुलामा 51% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत सरकारलाई खबरदारी गर्ने संसदीय समितिहरू प्रभावकारी नहुनुलाई के भन्नुहुन्छ? ए, प्रतिपक्षको प्रतिशोध, बी, सरकारको लाचारी र सी, अग्रसरताको अभाव। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्यूज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। क्रियाशील सदस्यताको विवाद समाधानको लागि काङ्ग्रेस शीर्ष नेताहरूको बैठक अहिले बस्दैछ। क्रियाशील सदस्यता विवादकै कारण बढी प्रतिनिधि भएका जिल्लामा वडा अधिवेशन समेत हुन नसकेपछि समाधानको लागि बैठक बसिरहेको हो। दिउँसो 3 बजेपछि पार्टी संसदीय दलको कार्यालय सिंहदरबारमा बसिरहेको बैठकमा पार्टीका पदाधिकारी, पूर्व पदाधिकारी तथा क्रियाशील सदस्यता छानबिन समितिका सदस्यहरू अहिले बैठकमा छन्। क्रियाशील सदस्यता विवादका कारण काङ्ग्रेसको 14औं महाधिवेशनको तालिका पटक पटक प्रभावित भएको छ। सभापति शेरबहादुर देउवा पार्टी र सरकार दुवैतिर आलोचित हुन थालेका छन्। यसै सन्दर्भमा हाम्रा सहकर्मी पर्वतराज घिम्रेले काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलसँग गरेको कुराकानी। काङ्ग्रेसको 14औं महाधिवेशनको तालिका फेरि पनि प्रभावित हुने भयो। यो पटक पटक प्रभावित हुनुको कारण चाहिँ के हो? 13वटा जिल्लामा क्रियाशील छानबिन समितिले छानबिन गरेर सम्पन्न गर्न सकिरहेको छैन। क्रियाशील सदस्यताको सूची बाहिर आउन सकेको छैन। अब छानबिन गरेर इन्ट्री गरिन्छ, फेरि चाहिँ फेरिन्छ, फेरि फालिन्छ, फेरि काटिन्छ, यस्तो झन्झटहरू भइरहेका छन्। क्रियाशील सदस्यतामा साँच्चीकै समस्या हो कि त्यो सिर्जना गरिएको हो? होइन, सिर्जना गरिएको साँच्चीकै समस्या त के हुने? त्यो प्रक्रिया जुन पार्टीको विधानले, विधिले, नियमले, नियमावलीले जो व्यवस्था गरेको छ त्यो अनुसार गरेदेखि केही विवादै आउँदैन, समस्या हुँदैन। त्यो जिल्लामै चाहिँ जिल्लामा केही चाहिँ सानोतिनो विवाद भयो भने जिल्ला विवाद प्रारम्भिक छानबिन समितिले नै चाहिँ टुङ्गे लगाइदिने हाम्रो विधानमै व्यवस्था छ। तर अरू त जम्मै केन्द्रमा यत्रो चाहिँ आज छानबिन गर्यो, आज मिल्यो, आज इन्ट्री गर्यो, फेरि चाहिँ भोलि त अर्को थपियो अरे, अर्को काटियो अरे, यस्तो भइरहेको छ।
काङ्ग्रेस त फेरि तपाईँको सामूहिक निर्णयमा चल्ने पार्टी हो, अनि एउटा व्यक्तिलाई मात्रै दोष दिन मिल्छ? सामूहिक निर्णय होइन, त्यहाँ चाहिँ गुटको निर्णय छ। पार्टी सभापतिको गुटले जम्मै यसो गरिरहेको छ। सभापतिले एकलौटी रूपमा गरिराख्नु भएको छ भन्ने हो? हो, त्यो त एकदम। अहिले साथी सुन्नु, तपाईँलाई म एउटा कुरो भन्छु। म गएको 13औं महाधिवेशनमा म पहिलो राउन्डमा हारिसकेपछि पनि 41 जिल्लाले मेरो समर्थनमा वक्तव्य निकालेको थियो। ती 41 जिल्लाको कहीँ पनि विवाद भएन। सर्लकै त्यहाँ चाहिँ क्रियाशील सकियो र सर्लकै त्यहाँ चाहिँ चुनाव पनि भयो, अधिकांश निर्विरोधै भयो। अब भनेपछि त्यहाँभन्दा बाहेककामा किन भयो, किन यो विवाद आयो, कसले ल्यायो, त्यसैबाट बुझिन्छ। मैले सभापतिजीलाई त्यही भनेको थिएँ। वडादेखिकै तालिका जे प्रभावित हुने हो भने मङ्सिरमा हुने भनेको केन्द्रीय महाधिवेशन पनि त प्रभावित होला नि। अब यस्तै गर्ने हो भनेदेखि त प्रभावित हुन नि सक्छ। तर अझै पनि म भन्छु, राम्रोसँग चाहिँ मिलाएर अब चाहिँ फेर तरिकाले क्रियाशील टुङ्गो लगाएर अब चुनाव चाहिँ एकैसाथ चाहिँ जस्तो वडाको, एकैसाथ पालिकाको, एकैसाथ चाहिँ प्रदेश क्षेत्रको, एकैसाथ जिल्लाको, एकैसाथ चाहिँ केन्द्रीय अधिवेशन प्रतिनिधिहरूको अनि प्रदेशको होइन र चाहिँ उसको गर्ने हो भने अझै पनि समय छ। महाधिवेशन गर्न नचाहेको चाहिँ कसले हो? अब सत्तालाई छोड्न भरे जस्तो मान्ने प्रवृत्तिले। सभापति देउवाले उहाँ नै सत्तामा हुनुहुन्छ। अब उहाँको चाडमा चाहिँ अधिवेशन गर्छु भन्नुहुन्छ, तर अधिवेशन फेयर होस् भनेर जसरी उहाँले निर्देशन दिनुपर्ने थियो, जसरी उहाँले चाहिँ पार्टीलाई अनुशासित ढङ्गले चलाउनु पर्थ्यो, त्यो रूपमा नभएको कारणले गर्दाखेरिमा पार्टीभित्र समस्या आएका छन्। 73 दिन भइसक्यो, मन्त्री परिषद अहिलेसम्म विस्तार हुन सकेको छैन। समस्या बढ्दै जान्छ, जटिल हुँदै जान्छ भन्दै यस्तो अवस्था भयो। आफैले फेरि अध्यादेश जारी गर्नुपर्ने स्थिति आयो। अध्यादेश जारी गरेर पनि त्यसको चाहिँ टुङ्गो लगाउनु पर्ने फेरि अवस्था आयो। यो कम्प्लिकेसन कसले ल्याएको? त्यही बेला समयमा काम गर्नु पर्दैन थियो। पार्टी सञ्चालन अनि सरकार सञ्चालनको विषयमा पदाधिकारीसँग चाहिँ सभापतिले छलफल गर्नुहुन्छ कि हुन्न? सरकार सञ्चालनको बारेमा केही पनि सल्लाह भएको छैन अहिलेसम्म। उहाँले अरू पार्टीहरूसँग कुरा गर्नुहुन्छ, हामीसँग छलफल हुँदैन। गभर्मेन्ट बनाउँदा, मन्त्री बनाउँदा अहिले छलफल भएको छैन। प्रधानमन्त्री नि त्यो पार्टी र सरकारमा एकल रूपमा चल्न खोज्नु भएको हो? उहाँको प्रवृत्ति काम गराइ कार्यशैली त्यस्तै देखिन्छ। कार्यशैली नै त्यही देखिन्छ। त्यो कार्यशैलीसितै असहमति हो मेरो। तपाईँको समूहबाट पनि तपाईँ सर्वसम्मत हुन सक्नु भएको छैन? अब यो सर्वसम्मति भन्ने समयमा आएपछि होला, मलाई विश्वास छ। अहिले पनि जब समय आउँछ त्यतिखेर चाहिँ सर्वसम्मति को हामीले निर्णय दिन सक्छौँ। तपाईँहरू त्यो फरक बाटोमा हिँड्दाखेरि उहाँलाई पनि सजिलो भयो होला? बाटोमा त हिँडेकै छैन, फरक त होइन। एउटै निर्णयमा छौँ, एउटै काममा छौँ, एकै किसिमको चाहिँ अहिले सारा यी पार्टीका भइरहेका गतिविधिमा एउटै दृष्टिकोण हामीले लिएर काम गरेका छौँ। त्यसमा फरक त छैन। उनी थिए काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल। यसै सन्दर्भमा मुलुकको बागडोर र काङ्ग्रेस सभापतिको जिम्मेवारी काँधमा बोकेका प्रधानमन्त्री शेरबहादुर देउवाले दुवैतिर समय मात्रै घर्काइरहेका छन्, तर आशा लाग्दो परिणाम कतै देखिन्न। कान्तिपुर विशेष सम्पादकीय प्रधान सम्पादकबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ताको साँचो हात पारेको झन्डै 2.5 महिना भयो, तर आम नागरिकले सरकार भएको अनुभूति कति गरेका छन्? प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, तपाईँ कहाँ केमा अलमलिरहनु भएको छ? कुनै समय आफैले बनाएको बडे मानको मन्त्री परिषदका आफ्नै मन्त्री नचिन्ने तपाईँले अहिले सरकारमा सकसले बनाएका 5 मन्त्री र 1 राज्य मन्त्री बाहेक अरू मन्त्रीहरू खै? के यति भए देश चल्छ? आफ्ना चाकडीबाज र आसेपासे सहित 900 भन्दा धेरैलाई पदक बाँड्न भ्याउने राजनीतिक नियुक्तिका राजदूत सहित अघिल्ला प्रधानमन्त्री केपी ओलीका सरकारका निर्णयहरू खोजी उल्ट्याउन फुर्सद हुने हाम्रा प्रधानमन्त्रीलाई सरकारले नगरी नहुने काम गर्न केले रोकेको छ? तपाईँ नेपाली काङ्ग्रेस पार्टीको सभापति अनि देशको प्रधानमन्त्री, दुई भारी जिम्मेवारी छ तपाईँको काँधमा, तर कार्यशैली बुझि नसक्नु। मङ्सिरमा तोकेको महाधिवेशन नजिकिँदै गर्दा र तपाईँले 5.5 वर्ष नेतृत्व गरेको काङ्ग्रेस लथालिङ्ग अवस्थामा छ। समयमा कहिल्यै महाधिवेशन गर्न नसक्ने, आफ्नै पार्टीको क्रियाशील विवाद समाधान गर्न नसक्ने तपाईँ कस्तो योग्यता भएको नेता, कस्तो सभापति अनि कस्तो प्रधानमन्त्री। अहिलेको सत्ता प्राप्ति सायद तपाईँले पनि नसोचेको लड्डु जस्तै हो। 30 वर्ष अघि
गृहमन्त्रीका रूपमा प्रवेश गरेर 5 पटक प्रधानमन्त्री बन्दा विगतमा लागेको असक्षमको दाग मेट्ने ठुलो अवसर थियो तपाईलाई। तर प्रधानमन्त्रीज्यू, यतिका दिन बितिसक्दासम्म तपाईँ कहाँ हुनुहुन्छ? मुलुकलाई अघि बढाउने यो अवसर सदुपयोग गर्न तपाईलाई अहिले के अप्ठ्यारो पर्यो? सत्ता गठबन्धनका कारण समस्या भएको हो भने खुलस्त भन्न सक्नुपर्छ। 5 दलीय गठबन्धनका स्वार्थहरू नै यो देश र जनताका सरोकारका विषय हुन् त? तपाईको बुझाइ के हो? बरु देश र जनतालाई सार्वजनिक रूपमा सम्बोधन गरेरै भन्नुहोस्, राज्य सञ्चालनमा तपाईँ कहाँ हुनुहुन्छ र के गर्दै हुनुहुन्छ? तपाईको सरकारको प्राथमिकताहरू के हुन्? तपाईको भिजन के हो? हैन भने बालुवाटारका कोठे बैठकमा बोलेर देश बन्धक बनाउन पटक्कै मिल्दैन प्रधानमन्त्रीज्यू। कान्तिपुर विशेष सम्पादकीय। महासचिवका रूपमा 15 वर्षसम्म नेतृत्व गरेर नेकपा एमालेको उतार चढावमा झण्डै 5 दशक राजनीति गरेका माधव कुमार नेपालले त्यही पार्टी फुटाएर बनाएको नयाँ दलको नेतृत्व भारी पर्न थालेको छ। 68 वर्ष पार गरिसकेका नेपालले विधि र पद्धतिको कुरा गर्दै अध्यक्ष केपी शर्मा ओलीसँगको टक्रावले एमाले त छाडे, तर नेपालको पार्टी नेकपा एकीकृत समाजवादीको जिम्मेवारी बाँडफाँड सुरुमै विवादित बनेको छ। एमाले विभाजनपछि बनेको नेकपा एकीकृत समाजवादीले दल दर्ताको 1 महिनापछि जम्बो पदाधिकारी घोषणा गरेको छ। 301 सदस्य केन्द्रीय कमिटीबाट 18 जना पदाधिकारी बनाउँदा 7 जना त उपाध्यक्ष नै छन्। एमालेमा छँदा नै विधि विधान र पार्टी चुस्त हुनुपर्छ भन्ने गरेका अध्यक्ष माधव कुमार नेपालले आफ्नै पार्टी संरचना भने भद्दा बनाए। आफूले रोजेको पद नपाएपछि असन्तुष्टि सतहमै देखियो। जनताको बीचमा पार्टीका कार्यक्रम नीति सिद्धान्तको बारेमा व्याख्या गर्छु र फेरि पनि जनताको बीचमा यो महासचिव हुन लागेको मान्छे चाहिँ यही नै रहेछ भनेर कामबाटै साबित गर्छु म। अध्यक्ष नेपालले नयाँ दल एमाले भन्दा भिन्नै हुने र त्यो आफूहरूले व्यवहारमै देखाउने भनिरहेका छन्। तर सानो दलमा पद लिन दिन देखिएको ठूलो चासोले एकीकृत समाजवादीमा असन्तुष्टि बढ्दै जाने संकेत देखाएको छ। यो युवा लक्षित पार्टी हो मूलत, फेरि जम्मै केटाकेटीहरूको पार्टी भयो भन्ला भनेर हामीले चाहिँ महासचिव पनि अलि पाएको, अलि सुझबुझपूर्ण अध्यक्ष हुनुभयो, उपाध्यक्षहरू त्यसरी समावेशी यो सबै गरेर गराएका छौँ र एक प्रकारको नेकपा एकीकृत समाजवादीको आजको केन्द्रीय कमिटीको तस्बिरले नेपालको मानचित्रलाई देखाउँछ। जिम्मेवारीबारे नेताहरूले असन्तुष्टि जनाएपछि अध्यक्ष नेपालको डर कतै फेरि गुटबन्दी सुरु हुने हो कि भन्नेमा देखिन्छ। त्यसैले उनले कुनै गुट उपगुटमा नलाग्न र पार्टीको काममा मात्रै लाग्न निर्देशन दिएका छन्। आफूलाई लागेको कुराहरू अन्त भन्ने होइन, पार्टी कमिटीको बैठकमा भन्ने हो, पार्टी नेताहरूका सामु राख्ने हो, पार्टीको समेत निकायमा प्रस्तुत गर्ने हो र ती कुराहरू तपाईँले अध्ययन गरेर गम्भीर चिन्तन मनन गरेर ल्याउनु भएको छ भने, लिखितम रूपमा ल्याउनु भयो भने सबैभन्दा राम्रो हुन्छ। नयाँ दलले जनताको बहुदलीय जनवादका विशेषताबाट पार्टीको मार्ग निर्देशक सिद्धान्त जनताको बहुदलीय समाजवाद बनाएको छ। यसले आगामी दिनमा सिद्धान्तमै विवाद बढ्ने जोखिम पनि छ। जबज भनेको नेपाली जनताको जीवनशैली स्तर र उसको आदर्श पनि, यी सबै कुराको प्रतिनिधित्व गर्ने राजनीतिक प्रणालीको एउटा व्याख्या पनि हो। यसकारण हामी जबजलाई सही ढङ्गले प्रतिनिधित्व गर्दछौँ, तर जबज नाम छ कि छैन भन्ने यहाँहरूको जिज्ञासा सहयोग बढी छ। जबजको सम्पूर्ण सारभूत कुराहरू हामीले ग्रहण गरेका छौँ र आज आवश्यक नपर्ने कुराहरूलाई हामीले विदा गरेका छौँ। 2050 सालपछि निरन्तर एमालेको नेतृत्व गरेका अध्यक्ष नेपाल तत्कालीन महासचिव मनन भण्डारी र अध्यक्ष मनमोहन अधिकारीको उत्तराधिकारीको रूपमा उदाएका थिए। तर 2064मा पहिलो संविधान सभामा आफ्नो हार र पार्टी तेस्रो भएको जिम्मेवारी लिँदै महासचिव छोडेका थिए। त्यहीबाट सुरु भएको नेतृत्वमा विस्थापनको श्रृङ्खलाले नेपाललाई अहिले पार्टी छोड्ने स्थितिमा पुर्याएको हो। 2054मा एमाले विभाजन हुँदा पार्टी जोगाउन खटेका र काङ्ग्रेस फुटेर बनेको प्रजातान्त्रिक काङ्ग्रेस कमजोर भएको नेता नेपालले देखे भएका छन्। त्यसैले पनि अहिले आफू र एकीकृत समाजवादीलाई मूलधारमा उभ्याउन भने अध्यक्ष नेपाललाई निकै चुनौती हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ दशरथ राई, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ, नेपालमा नयाँ पार्टी कति आवश्यक छ?
जनताको आवाज। साँच्चीकै बोलेको अनुसार काम गर्ने, जनभावना बुझ्ने, नेपाल आमाको मर्म बुझ्ने खालको पार्टी खोल्नु आवश्यक छ। घोषणापत्रहरूमा राम्राहरू लिएर आउँछन् तर चाहिँ व्यापारमा लागू गर्दैनन्। यिनै दलहरू सुध्रिनुपर्छ। नयाँ पार्टी नयाँ सिराबाट आउनु जरुरी। पार्टी एउटा होस्, दुईटा होस्, चारवटा होस्, त्यसले केही फरक पर्दैन। त्यो दलले जनतालाई दिने विषयवस्तु र राज्यलाई दिने विषयवस्तु नयाँ हुनु पर्यो। जति धेरै दल त्यति धेरै काममा अप्ठ्यारो, झन्झटिलो र सरकारैसम्म बनाउन नसक्ने अवस्था देखिरहेको अवस्थामा नयाँ दलको आवश्यकता छ जस्तो मलाई चाहिँ लाग्दैन। पुरानै पार्टी फुटेर त नयाँ बनिरहेछ है मैले बुझ्दा चाहिँ। अनि अब त्यही अनुहार त देख्न पाइराखेको छ। आर्थिक समृद्धिको कुरा गर्ने हो भने अर्को पार्टी त्यसको आवश्यक छ। जनताको दैनिकी बदल्ने गरी काम गर्ने नीति चाहिएको छ। अरू थप धेरै राजनीतिक दल आवश्यक छैन। पुरानै सोचका नेताहरूले नयाँ पार्टी खोल्दैमा परिवर्तन आउँछ जस्तो मलाई लाग्दैन। नेपालमा कोभिडका 941 नयाँ सङ्क्रमित थपिएका छन्। 11,629 जनाको PCR परीक्षण गर्दा 8%मा सङ्क्रमण पुष्टि भएको हो। 3614 जनाको एन्टिजेन परीक्षण गर्दा 298 जनामा सङ्क्रमण देखिएको छ। काठमाडौँ उपत्यकामा मात्र 404 सङ्क्रमित थपिएका छन्। आज थप 13 जनाको मृत्यु भएको छ भने 1324 जना सङ्क्रमण मुक्त भएका छन्। विभिन्न देशबाट स्वदेश फर्कनेहरूका सन्दर्भमा लागू भएको सुरक्षा मापदण्डमा अझै परिमार्जन भएको छैन। खोप नलगाएकाहरू दशैंमा स्वदेश फर्कँदा अनिवार्य क्वारेन्टिनमा बस्नुपर्नेछ। दुवै खोप लगाएको र PCR नेगेटिभ आएको रिपोर्ट देखाए सिधै घर जान पाउने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। खोप नलगाई मध्यपूर्वी मुलुकबाट आएका मानिसले 5 दिन र अरू देशबाट आउनेहरूले 10 दिन अनिवार्य होटल क्वारेन्टिनमा बस्नुपर्नेछ। नेपाल आउने स्वदेशी र विदेशी सबैलाई यो नियम लागू हुनेछ। रिपोर्ट आएको चाहिँ प्रमाणपत्र लिएर आउनु भएको छ भने उहाँहरू होम क्वारेन्टाइन भनेर सोझै घर जान पाउनुहुन्छ, होटल बस्नु पर्दैन। तर भ्याक्सिन लगाउनु भएको छैन भने अब श्रमिकलाई चाहिँ जो श्रम स्वीकृतिमा जानुभएको छ उहाँहरू 5 दिन चाहिँ होटल क्वारेन्टाइन बस्नुपर्छ र अरू नेपाली नागरिकहरू 10 दिन बस्नु। यसैगरी विदेश जाँदा ओमान र कुवेत बाहेक मध्यपूर्वी देशहरूमा उड्नु अघि 6 घण्टा अघिको र्यापिड टेस्टले जान पाइन्छ भने अरू देशमा 48 देखि 72 घण्टा अवधिको PCR चाहिने प्राधिकरणले जनाएको छ। ओमान र कुवेत जान दुवै डोज खोप अनिवार्य गरिएको छ। आयात चुलिँदै गएपछि देशमा भित्रिने रकमको तुलनामा बाहिरिने रकम वात्तै बढेको छ। यसरी बाहिरिने रकम बढेसँगै मुलुकको सुधानान्तर स्थिति 38 अर्ब 75 करोडले घाटामा गएको छ। गत वर्षको असारमा सुधानान्तर स्थिति 2 खर्ब 82 अर्बले बचतमा रहेको थियो। गत साउन महिनामा मात्र 1 खर्ब 50 अर्ब 73 करोडको आयात भएको छ। गत वर्षको तुलनामा यस्तो आयात 75.7%ले वृद्धि भएको हो। अघिल्लो वर्षको साउन मसान्तमा आयात 19.6%ले घटेको थियो। पेट्रोलियम पदार्थ, यातायातका साधन तथा पाट पूर्जा, कच्चा सोयाबिन तेल, MS बिलेटको आयात उच्च मात्रामा बढेको छ। तर स्वदेश भित्रिने रेमिट्यान्स अर्थात् विप्रेषण प्रवाहमा भने 18.1%ले कमी आएको छ। अवस्था चाहिँ छ। उत्पादनमूलक क्षेत्रमा जाने उत्पादनशील अर्थतन्त्रको कुराहरू छन्। त्यतातर्फ जाने कर्जालाई सहज पार्ने र आयातमुखी कर्जा, व्यापारमुखी कर्जालाई अलिकति महँगो पारेर अलि प्रभाव पनि कमी गरेर यो भुक्तान सन्तुलनको जुन अहिले घाटामा गएको छ त्यसलाई सन्तुलनमा ल्याउन सकिन्छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको आर्थिक तथा वित्तीय अवस्था सम्बन्धी प्रतिवेदनले देशबाट बाहिरिने रकम बढेसँगै यसको सिधा असर मुलुकको विदेशी विनिमय सञ्चितीमा परेको देखिएको छ। 2078 असार मसान्तमा 13 खर्ब 79 अर्ब बराबर रहेको कुल विदेशी विनिमय सञ्चिती 3.2%ले कमी आई। यो साउनमा 13 खर्ब 53 अर्ब कायम भएको छ। अर्थात् यस्तो विदेशी विनिमय सञ्चितीले गत असारमा 10.2 महिनाको वस्तु तथा सेवा आयात धान्नेमा अबको सञ्चितीले जम्मा 8.3 महिनाको मात्रै आयात धान्ने छ। मदन पुरस्कार गुठीले 2077 सालको मदन पुरस्कार लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह सम्बत 1719 देखि 2020 पुस्तकको लागि भागीराज इङनामलाई दिने निर्णय गरेको छ।
गुठीको आजको बैठकले इङनामलाई मदन पुरस्कार दिने निर्णय गरेको हो। यस्तै जगदम्बा श्री पुरस्कार 7 दशकदेखि नेपाली नृत्य विधाको अध्ययन, अनुसन्धान र मञ्चन गर्दै सैद्धान्तिक तथा प्रयोगात्मक ज्ञान मार्फत नृत्य क्षेत्रका उन्नयनमा समर्पित भैरबबहादुर थापालाई दिने निर्णय गरेको छ। दुवै पुरस्कारको राशि 4-4 लाख रुपैयाँ रहेको छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। ए डिभिजन राष्ट्रिय फुटसल लिगमा सबिन मेमोरियल एफसीले दोस्रो जित निकालेको छ। आज भएको खेलमा सबिन मेमोरियलले मसिन्द्र स्काई गोल्सलाई 3-2 गोलले हराएको हो। पोखराको कवर हलमा भएको खेलमा सबिन मेमोरियलका लागि अविनाश तामाङले 2 गोल गरे भने वरदान लामाले 1 गोल गरे। यस्तै मसिन्द्र स्काईका लागि आशिष सुनामले 2 गोल गरे। खेलको दोस्रो मिनेटमा नै अविनाश तामाङले गोल गर्दै सबिन मेमोरियललाई अग्रता दिलाए। त्यसको लगत्तै आशिषले मसिन्द्र स्काईलाई बराबरीमा ल्याए। 13औं मिनेटमा वरदानले सबिन मेमोरियलका लागि गोल गर्दै टिमलाई 2-1 ले अगाडि राखे। तर 22औं मिनेटमा अविनाशले व्यक्तिगत दोस्रो गोल गरेपछि खेल 3-1 मा पुगेको थियो। 30औं मिनेटमा आशिषले मसिन्द्र स्काईका लागि व्यक्तिगत दोस्रो गोल गरेपछि खेल 3-2 को अवस्थामा पुगेको थियो। तर त्यसपछि दुवै टिमबाट थप गोल भएन र सबिन मेमोरियलले दोस्रो जित निकाल्यो। यस्तै लिग अन्तर्गतको दोस्रो खेलमा स्पोर्ट्स क्यासलले ढुकु फुटसलमाथि 5-3 को पुनरागमन जित हात पारेको छ। उसले पहिलो हाफमा 3-0 ले पछि परेको अवस्थामा कमब्याक गरेको हो। घरेलु टोली विरुद्ध पहिलो हाफमा ढुकुले 3 गोल गरेको थियो। विक्रान्त नरसिंह राणाले 2 गोल गर्दा विकेन शेर्पाले 1 गोल थपेका थिए। दोस्रो हाफमा उत्कृष्ट लयमा देखिएको स्पोर्ट्स क्यासलले 5 गोल फर्काएको थियो। 22औं मिनेटमा योगेश गुरुङले गरेको गोलसँगै स्पोर्ट्स क्यासल खेलमा फर्किएको थियो। 27औं मिनेटमा खिमराज गुरुङले अन्तर घटाए। 29औं मिनेटमा सुमित श्रेष्ठले गोल गरी खेललाई 3-3 को बराबरीमा ल्याए। 32औं मिनेटमा खिमराजले व्यक्तिगत दोस्रो गोल गरी स्पोर्ट्स क्यासललाई 4-3 ले अघि राख्न सफल भए। घरेलु समर्थकको बलियो साथ पाएको स्पोर्ट्स क्यासलका लागि 36औं मिनेटमा दिपेश खरेलले शानदार गोल गरेर 5-3 को जित सुनिश्चित बनाए। यो जितसँगै 7 अङ्क जोडेको स्पोर्ट्स क्यासल दोस्रो स्थानमा उक्लिएको छ। राइजिङ क्लब धरान शीर्ष स्थानमा छ। यता दिनको तेस्रो खेलमा लुम्बिनी फुटसल र फुटसल 5 धरान गोलरहित बराबरीमा रोकिएका छन्। कृत्रिम मैदानमा प्रशिक्षण गर्दै आएका खेलाडीका लागि पोखरामा जारी ए डिभिजन राष्ट्रिय फुटसल लिगमा प्रयोग भएको म्याटको अनुभव फरक रह्यो। फुटसलको वास्तविक नियमबारे खेलाडीहरू जानकार नहुँदा एकातिर अनावश्यक झन्झट बिहोर्नु परेको छ भने अर्कोतिर म्याट समेत नौलो भएकाले बल कन्ट्रोल गर्न सकिरहेका छैनन्। अन्तर्राष्ट्रिय नियमअनुसार 42-25 मिटरको आधिकारिक म्याट फिल्डमा ए डिभिजन राष्ट्रिय फुटसल लिग खेल्दा सबै टिमका खेलाडीका लागि नौलो अनुभव भयो। सबै जसो टिमले 2-2 खेल खेलिसकेका छन्। तर कृत्रिम घाँसी मैदानमा खेल्दै आएका खेलाडीलाई म्याट फिल्ड खेल्न सहज भइरहेको छैन। म्याट नौलो भएकाले बल कन्ट्रोल नहुने, अड्किने, खुट्टा चिप्लिने गरेको खेलाडीहरूको अनुभव छ। मैले धेरै कुरा सिक्ने अवसर पाएको छु। ट्रेनिङ टाइममा चाहिँ हामीले अलि आर्टिफिसियल टफमा पनि गर्थ्यौँ, म्याटमा पनि गर्थ्यौँ, तर यस्तो म्याट थिएन। त्यही भएर फर्स्टतिर अलि एडजस्ट गर्न अलि गाह्रो भएको। बल अड्किने, जुत्ता अलि सेट हुन टाइम लाग्ने, नयाँ जुत्ता भएर जुत्ता हाल्नु पनि अलिक गाह्रो हुने, त्यसले अलिक प्रब्लम दियो हामीलाई। राष्ट्रिय टोलीमा रहेर अन्तर्राष्ट्रिय प्रतियोगिता खेलिसकेका पोखराको स्पोर्ट्स क्यासल, काठमाडौँका शङ्खमूल र डुगु क्लब जस्ता टिमलाई समेत नयाँ म्याट फिल्डमा खेल्न कठिन भइरहेको छ। नेपालमा अन्तर्राष्ट्रिय स्तरको फुटसल मैदान नै छैन। फुटसल मैदानमा पार्केटिङ हुनुपर्छ, तर अहिले लिगमा पार्केटिङमाथि म्याट प्रयोग गरिएको छ। टिमका प्रशिक्षकले नयाँ म्याटका कारण आफ्ना खेलाडीले 100% प्रदर्शन गर्न नसकेको स्वीकार गर्छन्। म्याटमा चाहिँ अब म्याटले अलिक समात्दो रहेछ कि प्लेयर्सहरू दौडिनु पऱ्यो भने, अनि बल अब सानो छ नि त, बल पनि गुडेर आउँदाखेरि कहिले त फास्ट आउँछ होइन, कहिले स्लो हुन्छ, अनि त्यसको त्यो एजिलिटीहरू नपुग्ने कि एजिलिटी क्विक टर्न गरौँ भन्दाखेरि त्यो म्याटले गर्दाखेरि तानेर, अनि कोही खेलाडी त एकदम ताने म चाहिँ पानी हाल्छु बुटमा भन्दै आउने कि त्यसले गर्दा त्यो म्याटले गर्दा अलिक साह्रो परेर नि त्यो जुन रेसियो त्यो चाहिँ अगाडि बढ्न सकेको छैन। सहभागी टिमले लिग सुरु हुन अगावै यही म्याटमा 2 दिन प्रशिक्षणको मौका समेत पाएका थिए, तर त्यो पर्याप्त नभएको खेलाडी बताउँछन्। असोज 22 गतेसम्म चल्ने लिग खेलाडीका लागि मात्रै होइन, आयोजकका लागि पनि पहिलो पटक अन्तर्राष्ट्रिय नियमअनुसार आयोजना गरिएकाले नयाँ अनुभव भएको छ। कान्तिपुर समाचारका लागि इन्द्र पौडेल र भूपाल गुरुङ, पोखरा।
शनिबारबाट सुरु हुने एभरेस्ट प्रिमियर लिग EPL खेल्न पाकिस्तानी भेटरान खेलाडी शहीद अफ्रिदी नेपाल आइपुगेका छन्। पहिलो पटक नेपालमा क्रिकेट खेल्न आएका अफ्रिदीले नेपाल आउँदा निकै खुसी लागेको बताएका छन्। 44 वर्षीय अफ्रिदीले EPL काठमाडौँ किङ्स 11बाट खेल्नेछन्। उनले नेपाली क्रिकेटका बारेमा केही जानकार रहेको र अब नेपाली भूमिमा खेल्न पाउँदा नयाँ अनुभव हुने बताएका छन्। I heard a lot about Nepal, people of Nepal, the great hospitality as well, the beauty of this country, and trust me, I'm very, very happy, and inshallah, I will try to spend a good time here. काठमाडौँ किङ्सले पहिलो खेलमा नै साबिक विजेता ललितपुर पैट्रियट्ससँग खेल्नेछ। पाकिस्तानी क्रिकेट टिमका पूर्व कप्तान अफ्रिदीले देशका लागि सन् 1996 देखि 2018 सम्म खेलेका थिए। बुमबुम उपनाम पाएका अफ्रिदीले पाकिस्तानका लागि 27 टेस्ट, 398 एकदिवसीय र 79 T20 खेल खेलेका छन्। काठमाडौँ किङ्सले विदेशी खेलाडीमा जनक प्रसाह, राहिम ब्रुल, रहमानुल्लाह गुरबाजलाई पनि भित्र्याइसकेको छ। कान्तिपुर खेलको समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।